सर्वसाधारणका लागि आइपिओ जारी गर्ने आयल निगमको तयारी। डिजेल पेट्रोलको जस्तै एलपी ग्यासमा पनि स्वचालित मूल्य लागू गर्न उद्योगी व्यवसायीको माग। मंगलबार शेयर बजारमा 18 अङ्क माथिको हरियाली, कारोबार रकममा समेत बढोत्तरी। आधा दर्जन जलविद्युत कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार। र चाडपर्वलाई लक्षित गरी असोज 21 गतेदेखि सुपथ मूल्यका पसल सञ्चालन गर्ने सरकारको तयारी। सुपथ मूल्यका पसलमा 7 देखि 50 रुपैयाँसम्म छुट पाइने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आयल निगमले सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ जारी गर्ने भएको छ। मंगलबार नेपाल एलपी ग्यास उद्योग संघको 28औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले यस्तो बताउनु भएको हो। उहाँले धितोपत्र निष्कासन नियमावलीमा आइपिओ निष्कासन गर्न 2 आर्थिक वर्ष नाफामा भएको हुनुपर्ने प्रावधान रहेका कारण केही समय लागेको जानकारी गराउँदै व्यवसायीहरूलाई स्टेक होल्डर बनाउने र सर्वसाधारणलाई आइपिओ दिने तयारी भएको बताउनुभयो। उहाँले विभिन्न प्राविधिक पक्षहरू रहेकाले केही समय लाग्ने पनि स्पष्ट पार्नुभयो। स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि हामी अलिकति भए पनि नाफामा रहन्छौँ। अब सधैँभरि नेपाल आयल निगम घाटामा रह्यो भन्ने खालको त्यस्तो रटन दिनुपर्ने पनि अवस्था पनि होइन। अब केही न केही फाइदा हुन्छ। कम्तीमा 2टा आर्थिक वर्षको फाइदा भएपछि अघि अध्यक्षज्यूले यहाँ उठाएको विषय मात्रै मैले यो धितोपत्र दर्ता तथा निष्कासन नियमावली 73 नेपाल सरकार मन्त्रीफा जारी भएपछि लगभग 80 सालसम्म आउँदा 7औं पटक संशोधन भइसकेको छ। कम्तीमा 2 वर्षमा लगातार 2 आर्थिक वर्षमा नाफा रहे त्यसपछि बल्ल आइपिओ जारी गर्न मिल्ने खालको अवस्था छ। हामी यो विषयमा पनि प्रतिबद्ध छौँ, किनभने कम्तीमा एउटा जनतालाई अनरसिप, सबैलाई इन्धन चाहिएको छ। इन्धन नभएर कसैको पनि लाइफ चल्दैन। इन्धनको विषय के हो भने मूल्य दोस्रो कुरा हो, इन्धन आपूर्ति सहज पाउनु पहिलो कुरा हो। तर सधैँभरि के हो भने नेपाल आयल निगमलाई गाली गर्ने इन्धन पनि सबैलाई चाहिएको छ। त्यहाँ अलिकति अनरसिप लिनको लागि पनि यो आइपिओ जारी गर्नुपर्छ। व्यवसायी साथीहरूले भनेको छ केही कुराहरू व्यवसायीको स्टेक होल्डरलाई पनि दिने र अरू केही पर्सेन्टेज आम जनतामा दिने गरी यो हामी नेपाल आयल निगम नेतृत्वले यो तयारी गरिरहेको अवस्था म यहाँहरूलाई जानकारी दिन्छु। तर यो समय केही लाग्छ हामीलाई, किनभने हामी यो अहिले नाफामा यो गएको आर्थिक वर्षमा त त्योभन्दा अगाडिको 2टा आर्थिक वर्ष लगातार घाटामा थियो नेपाल आयल निगम। त्यस कारणले पनि केही समय लाग्छ। यो विषयमा हामी तयारी छौँ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले ग्यास व्यवसायीहरूप्रति आयल निगम निर्मम हुने सोचमा नभएको स्पष्ट पार्दै सरकारले व्यवसायीहरूका मागहरू समय सापेक्ष रूपमा सम्बोधन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। यसअघि कार्यक्रममा उद्योगी व्यवसायीहरूले डिजेल पेट्रोलको जस्तै एलपी ग्यासको पनि स्वचालित मूल्य लागू गर्न माग गरेका थिए। व्यवसायीहरूले व्यवसायमा लागत अनुसारको मुनाफा आवश्यक हुने भन्दै आयात गर्ने र निर्यात गर्ने मूल्य सरकारको नियन्त्रणमा हुँदा एलपी ग्यास उद्योगले विभिन्न समस्या भोग्नु परेको जिकिर गरेका थिए। नेपाल आयल निगमले या नेपाल सरकारले पेट्रोलियम सम्बन्धी व्यवसाय जति गरिराख्नु भएको छ, आयात गर्ने र यो आयात गर्ने मूल्य र बिक्री गर्ने मूल्य एउटा चाहिँ नियन्त्रणमा रहेको हुँदाखेरि नेपाल सरकारको यसको बिचको खर्चहरू नेपाल सरकारले हरेक वर्ष बढाउने 2 वर्षमा बढाउने कर्मचारीको तलब, पेट्रोलियम पदार्थहरू 80 बाट चाहिँ 160 गरेर 200 को नजिक पुगिसकेको अवस्था र हामीले सबै खर्चहरू यो विदेशी मुद्रा डलरको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ मूल्य एक्सचेन्ज रेटको चाहिँ बढोत्तरीले गर्दाखेरि पर्ने हाम्रो चाहिँ मूल्य वृद्धि, ती सबैहरू चाहिँ उद्योगहरूले हाम्रो एलपी ग्यास उद्योगले समेत त्यो खेपिरहेको छ। कार्यक्रममा व्यवसायीहरूले ग्यास उद्योगीहरूको नाफा 10 वर्ष अगाडिकै 32 रुपैयाँ हालसम्म पनि कायम रहेको दुखेसो गर्दै निगमले ग्यास उद्योगीहरूलाई पाखा लगाएको पनि आरोप लगाएका थिए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले भने 2045 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापित गर्ने नीति सरकारले लिएको बताउनुभयो। उहाँले देशभित्र नवीकरणीय र हरित ऊर्जाको पर्याप्त मात्रामा उत्पादन भइ नसकेको वर्तमान अवस्थामा एलपी ग्यास लगायत अन्य पेट्रोलियम इन्धनको आयातलाई तत्काल निषेध वा निरुत्साहित गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। 2045 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न खनिज ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने नीति लिएको छ, जसअनुसार हामीले आगामी दिनहरूमा जीवाश्म इन्धनको प्रयोगलाई बिस्तारै घटाउँदै जानुपर्ने अवस्था आइसकेको छ। यद्यपि तत्कालै देशभित्र नवीकरणीय र हरित ऊर्जाको पर्याप्त मात्रामा
उत्पादन भइ नसकेको वर्तमान अवस्थामा एलपी ग्यास लगायत अन्य पेट्रोलियम इन्धनको आयातलाई तत्काल निषेध वा निरुत्साहन गर्न सकिँदैन। मन्त्री रिजालले दशैं र तिहारमा बजारमा हुने कृत्रिम अभाव र कालो बजारी रोक्न निरन्तर बजार अनुगमन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। साताको तेस्रो दिन शेयर बजारमा हरियाली छाएको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 18.45 अङ्कको हरियाली छाएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा करिब 1%ले बढेर 2022.91 अङ्कमा उक्लिएको छ। सोमबार नेप्से परिसूचक 5.89 अङ्कले घटेको थियो। आज होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचक बढेको हो। जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 3.09%ले बढेको छ। वित्त लगानी र लघुवित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी कारोबारमा आएका समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकम समेत बढेको छ। दिनभर कुल 286 कम्पनीको 87,04,000 किता शेयर 2,09,38,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 52,83,00,000 रुपैयाँले बढी हो। सोमबार 1,56,55,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको थियो। आज एनआइसी एसिया बैंकको सबैभन्दा धेरै 8,34,66,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। मंगलबार नेप्से परिसूचकमा हरियाली छाउँदा मेथियम हाइड्रो पावर लिमिटेड र मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेडको शेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। शुभम पावर लिमिटेड, मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड र घलेम्दी हाइड्रो लिमिटेडको शेयर मूल्य पनि करिब 10%ले बढेको छ। महालेखा परीक्षकको कार्यालयले कानुनको पालना नहुँदा सरकारको बेरुजु बढेको स्पष्ट पारेको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले संसदले बनाएको कानुनको पालना नहुँदा सरकारको बेरुजु बढेको बताउनु भएको हो। उहाँले संसदले बनाएका कानुन नीति कार्यक्रम कार्यान्वयन गर्न बसेको मन्त्रालयका सचिव, लेखा उत्तरदायी अधिकृत र मातहतका संयन्त्रहरूले कानुनहरू पालना नगर्दा समस्या सृजना भएको बताउनु भयो। उहाँले राज्य कोषको पैसा 1 रुपैयाँ पनि नियम विपरीत खर्च गर्न नपाउने भए पनि पछिल्लो समय 1 वर्षमा 1,19 अर्ब रुपैयाँको नियम विपरीत भइरहेको बताउनु भयो। उहाँले यस्तो हुँदा पनि लेखा उत्तरदायी अधिकृत अहिले पनि खुल्ला रूपमा हिँडिरहेको बताउनु भयो। आर्थिक ऐन नियम कानुनहरू सबै हेरौँ, एकचोटि ऐन नियम कानुनहरू हेर्नै पर्ने हुन्छ। त्यो सबै गर्ने भनेको लेखा उत्तरदायी अधिकृत हो। लेखा उत्तरदायी अधिकृतले खर्च गर्छ, संसदले बजेट पास गरिदिन्छ, संसदको काम बजेट पास गरिदिनु मात्रै हो। संसदले बजेट पास गरिदिन्छ, पास गरिदिएको बजेट संसदले पास गरेको ऐन कानुन अनुसार खर्च गर्नुपर्छ। उसले 1 रुपैयाँ पनि राज्य कोषको पैसा 1 रुपैयाँ पनि नियम विपरीत खर्च कसैले पनि गर्न पाउँदैन। या त खरब कामहरू नियम विपरीत काम भइरहेछ। 1 खरब 19 अर्ब 1 वर्षमा नियम विपरीत काम भइरहेछ। 1 रुपैयाँ पनि राज्य कोषको पैसा 1 रुपैयाँ पनि ऐन नियम कानुन विपरीत खर्चै गर्न पाउँदैन। त्यस्तो गरिरहेछ। तै पनि ऊ लेखा उत्तरदायी अधिकृत अहिले चाहिँ खुल्ला हिँडिरहेछ। उसलाई कुनै केही कारबाही छैन। बैठकमा समितिका सदस्यहरूले भने लेखा परीक्षण गर्नेहरू वित्तीय अनुशासनमा भए नभएको विषयमा छानबिन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक लेखा समितिले लेखा परीक्षण गर्नेहरू वित्तीय अनुशासनमा भए नभएको विषयमा छानबिन गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले महालेखा परीक्षकहरूले अङ्कमा बेरुजु देखाउने मात्रै नभएर जवाफदेही बनाउनु पर्ने भन्दै हरेक वर्ष उच्च रूपमा बेरुजु बढ्नुको प्रमुख कारण समेत महालेखा परीक्षकले छुट्याउन आवश्यक रहेको बताउनु भयो। उहाँले बेरुजुको आधा हिस्सा भन्दा बढी देशको अर्थतन्त्र र भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हुने कारण देशको ऐन कानुन वा नेतृत्व बारेमा महालेखा परीक्षकको दृष्टिकोण प्रष्ट हुन आवश्यक रहेको पनि बताउनु भयो। महालेखा परीक्षकको दृष्टिकोणमा ठोस के कुरा छ त? यत्रो चाहिँ बेरुजु बढेकै जानुपर्ने यसको जगमा चाहिँ के कुरा छ हैन? त्यसमाथि पनि बेरुजुको आधा हिस्सा भन्दा बेसी चाहिँ देशको अर्थ मन्त्रालय अन्तर्गत हुने, भौतिक पूर्वाधार मन्त्रालय चाहिँ दोस्रोमा चाहिँ हुने भनेको हाम्रो ऐन कानुन नै कारण छ कि नेतृत्व कारण छ कि के कुरा छ त? महालेखा परीक्षकको दृष्टिकोणमा यो कुराहरू चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
यता समितिका सदस्य योगेश कुमार भट्टराईले लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालय स्वतन्त्र र स्वायत्तता हुनुपर्ने बताउनुभयो। उहाँले संविधानमा खोट भएर संस्थालाई स्वतन्त्र र स्वायत्त बन्न दिएको छैन भने त्यसलाई संशोधन गर्न आवश्यक रहेको बताउँदै आफूहरू महालेखा परीक्षकको कार्यालय अझ बलियो स्वतन्त्र र स्वायत्त हुनुपर्छ र कुनै हस्तक्षेप हुनुहुन्न भन्ने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। सरकारले न्यायाधीशको परीक्षामा फेल भएकाहरूलाई न्यायाधीश बनाउनु देशका लागि विडम्बनापूर्ण अवस्था रहेको समेत टिप्पणी गर्नुभयो। हामी चाहन्छौँ कि यो संस्था चाहिँ अझै बलियोस्, अझै यो स्वायत्त होस्, स्वतन्त्र होस् भन्ने नै चाहन्छौँ। यसमा कुनै हस्तक्षेप नहोस् भन्ने चाहन्छौँ। त्यस हिसाबले तपाईँसँग त्यस्ता केही कुरा छन् भने पनि यहाँ ल्याउनु भने त राम्रै हुन्छ भन्ने लाग्छ। अर्को चाहिँ यो परीक्षामा फेल भएका न्यायाधीश बनाउँदैछौँ हामी। विडम्बना छ हाम्रो देश, न्यायाधीशको परीक्षामा फेल भएकालाई न्यायाधीश बनाएका छौँ कि। नेकपा एमालेका सचिव समेत रहेका भट्टराई देशको सचिव वा मुख्य सचिवहरूको बढुवामा बेरुजुको मापदण्ड राख्न आवश्यक रहेको भन्दै बेरुजु बढाउँदै हिँड्ने व्यक्ति देशको मुख्य सचिव हुँदा उक्त व्यक्तिले मुलुकको सुशासन कायम गराउन नसक्ने समेत दावी गर्नुभयो। यता बैठकमा संसदका अर्का सदस्य अर्जुन नरसिंह केसीले संवैधानिक परिषद भागबण्डा परिषदको रूपमा विकसित भएको टिप्पणी गर्नुभएको थियो। सरकारले यही असोज 21 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नजिकिएका चाडपर्वलाई लक्षित गरी असोज 21 गतेदेखि देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको हो। सुपथ मूल्य पसलमा उपभोक्तालाई प्रति केजी नुनमा 2 रुपैयाँ तथा चिनी, चामल, तेल, पिठो लगायतमा 7 रुपैयाँ छुट दिने निर्णय गरिएको छ। जिउँदो, खसी र बोका तथा च्याङ्ग्रामा प्रति किलो 10 रुपैयाँ छुट दिइनेछ। कर्णालीको उपभोग्य वस्तुमा भने प्रति किलो 10 रुपैयाँ छुट दिइनेछ। यस्तै घिउमा प्रति किलो 20 रुपैयाँ, पनिरमा प्रति 200 ग्राममा 20 रुपैयाँ र पनिर 500 ग्रामको खरिदमा 50 रुपैयाँसम्म छुट दिने निर्णय भएको छ। दशैं, तिहार र छठ लगायतको पर्व लक्षित गर्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सहुलियत पसलमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान लगायतले खाद्यान्न, तेल, दाल, गेडागुडी सहुलियतपूर्ण मूल्यमा उपलब्ध गराउने गरेका छन्। यस वर्ष देशभरका 98 स्थानमा सहुलियत पसल सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। काठमाडौँ उपत्यकाभित्र थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्य विनायकमा सहुलियत पसल सञ्चालन हुनेछ भने उपत्यका बाहिर भने मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, ओखलढुङ्गा, खोटाङ, सिराहा, जनकपुर, पर्सा, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङमा सहुलियत पसल सञ्चालन गर्ने तयारी छ। यसैगरी रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम पूर्व, पश्चिम, रोल्पा, सुर्खेत, गुल्मी, दैलेख, डोल्पा, कालीकोट, हुम्ला, जाजरकोट, जुम्ला, मुगु, कैलाली, डडेलधुरा, बाजुरा, बजाङ, अछाम, दार्चुला, महेन्द्रनगरमा पनि सहुलियत पसल सञ्चालनमा हुनेछन्। थप जिल्ला र स्थानहरूमा पनि आवश्यकताका आधारमा सहुलियत पसल सञ्चालन गर्ने तयारी छ भने निशुल्क अनलाइन होम डेलिभरी, घुम्ती सेवा, सहकारी र डिलरहरूको माध्यमबाट तोकिए बमोजिमको छुट दिई बिक्री वितरण गरिने मन्त्रालयले जनाएको छ। दशैं लगायत चाडपर्वको मुखमा हवाई भाडा बढेको छ। मंगलबारदेखि अन्तर्राष्ट्रिय उडानमा मूल्य अभिवृद्धि कर भ्याट लाग्ने व्यवस्था लागू भएसँगै हवाई भाडा बढेको छ। सरकारले बजेट मार्फत टिकटमा 13% भ्याट लाग्ने व्यवस्था गरेको थियो, तर पर्यटन व्यवसायी 13%को भ्याटको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको कारण रोकिएको थियो। सर्वोच्चले भ्याट लगाउने बाटो खुला गरेसँगै त्यसको 24 दिनपछि भ्याट कार्यान्वयनमा आएको छ। सर्वोच्चले भदौ 15 गते सरकारको उक्त निर्णय कार्यान्वयन गर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। आन्तरिक हवाईमा भने 13% भ्याट लागू भइसकेको छ। काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज सहितको लिङ्गो ठड्याइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको बिहान 10:37 को साइतमा इन्द्रध्वजोत्थान गरिएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वजोत्थान गरिन्छ। समितिले दिएको साइतमा आज बिहान मानन्धर समूहले इन्द्रध्वजोत्थान गरेका हुन्। इन्द्रध्वजोत्थानका लागि गत भदौ 31 गते वन यात्रा गरी लिङ्गो काटिएको थियो। यही असोज 6 गते लिङ्गोलाई भोटाहिटीबाट नगर प्रवेश गराइएको थियो। आज लिङ्गोलाई इन्द्रध्वजका रूपमा उठाइएपछि
इन्द्र जात्राको विशेष चहल पहल हनुमान ढोका दरबार क्षेत्रमा सुरु हुन्छ। जात्राको मुख्य दिन असोज 11 गते बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिले इन्द्र जात्राको अवलोकन गर्ने कार्यक्रम रहेको जनाइएको छ। जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना पनि आउनेछन्। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ। नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्छन्। 8 दिनसम्म विभिन्न नाचगान रथयात्रा गरी यो पर्व मनाइन्छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले दिव्य शताब्दी पुरुष डाक्टर गौरीशंकर लाल दासलाई सरकारले सम्मान गर्ने बताउनु भएको छ। मंगलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उहाँले मूल परामर्श समितिसँग समन्वय गरी सम्मान गर्न मन्त्री परिषदबाट आवश्यक निर्णय गरिने बताउनु भएको हो। सो कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले मन्त्री परिषदबाट उहाँको सम्मानमा आवश्यक निर्णय गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। उहाँले राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धित मन्त्रालयले प्रक्रिया अघि बढाएको समेत जानकारी दिनुभयो। उहाँको सम्मानमा सरकारको तर्फबाट आयोजक समितिसँग परामर्श गरी उहाँलाई राज्यको तर्फबाट दिने सम्मानका बारेमा सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीजीले प्रक्रिया अगाडि बढाएको कुरा भनिसक्नु भएको छ। त्यसलाई हामी मूल समारोह समितिसँग परामर्श गरेर मन्त्री परिषदको बैठकबाट आवश्यक निर्णय गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। कार्यवाहक प्रधानमन्त्री खड्काले लोक कल्याणकारी कार्य मार्फत देश जनता र समाजको हितका लागि अमूल्य योगदान दिएको विशिष्ट व्यक्तिहरूको अभिनन्दन गरी यथोचित सम्मान गर्ने नेपाली समाजको मौलिक परम्परा र संस्कृति रहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले पनि विगतमा समेत नेपाल सरकारले राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका विशिष्ट व्यक्तिहरू राष्ट्रकवि माधव प्रसाद घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशीलाई उहाँहरूको जीवनकालमा उपाधि एवं अभिनन्दनद्वारा सम्मान गरिएको भन्दै डाक्टर दासलाई पनि सोही स्तरको सम्मान दिनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाली समाजमा गरेको योगदानलाई चिरपर्यन्त सम्झनामा रहिरहोस् भनेर सम्मान दिने गरिएको स्मरण पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सर्वसाधारणका लागि आइपिओ जारी गर्ने आयल निगमको तयारी। डिजेल पेट्रोलको जस्तै एलपी ग्यासमा पनि स्वचालित मूल्य लागू गर्न उद्योगी व्यवसायीको माग। मंगलबार शेयर बजारमा 18 अङ्क माथिको हरियाली, कारोबार रकममा समेत बढोत्तरी। आधा दर्जन जलविद्युत कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार। र चाडपर्वलाई लक्षित गरी असोज 21 गतेदेखि सुपथ मूल्यका पसल सञ्चालन गर्ने सरकारको तयारी। सुपथ मूल्यका पसलमा 7 देखि 50 रुपैयाँसम्म छुट पाइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।